मेरो चाहिँ अब खास सरकारमा दिएको नाम चाहिँ पद्मलाल खिमसिना, हाम्रो सम्प्रदाय नाम चाहिँ पुरुषोत्तम शरण। अमेरिका आएको अहिले 12 वर्ष भयो, अब यो सेप्टेम्बर 9 तारिक चाहिँ 12 वर्ष ठ्याक्क हुन्छ यहाँ पुर्लेको। यो अमेरिका आइपुग्नुको उद्देश्य चाहिँ पहिला अमेरिका आइन्छ भन्ने सोचेको थिएन, देशमा त्यस्तै गन्डगोल भयो, अब ज्यान बचाउनका लागि देश छोडेर भाग्नै पर्यो। भागेर इन्डियातिर पस्यो, इन्डियातिर हुँदाहुँदै नेपाल आइपुग्ने वातावरण बन्यो, नेपाल आएर बस्यो 17-18 वर्षसम्म, फर्किन कोसिस पनि भए कतिवटा, मागपत्रहरू हरेक किसिम भयो, त्यहाँ फर्किने वातावरण पनि नेपाल गभर्मेन्टबाट पनि भइदिएन, अब इन्डियाले त बाटो रोकेर दिँदै नदिने, त्यसो भएकाले गर्दा भरे सङ्घ संस्थाद्वारा अब तिमीहरू भुटान जान सक्दैनौ, अब कि नेपालमा पनि नेपाल सरकारले नागरिकता दिने छाट छैन, अब तेस्रो देश भन्ने चलन थियो त्यति बेला, तेस्रो देशमा तिमीहरू जान इच्छुक छौ भनेर सोधपुछ गर्ने टिमहरू गयो त्यति बेला। अब उपाय नलागेपछि त्यत्तिकै यो हुनु भन्दाखेरि बरु तेस्रो देश पनि मान्छै बसेको देश होला भनेर तेस्रो देश जाने राजु भइयो, र त्यसरी नै अमेरिका आइयो। 18 वर्ष लगभग बसियो, बसे म नेपालमा, त्यहाँदेखि अहिले आएको पनि 12 वर्ष जति भयो। भुटानमा अब पहिलो त हामीहरू अलि पहाडी जग्गामा थियौँ, खेतीपाती कम्ती थियो, गोठ पालेर बस्थ्यौँ, त्यसै हुँदै हुँदै खोला अहिले नेपालमै जस्तो भलबाडी चलो, जग्गा जमिन पनि भल पहिराले लगेपछि त्यहाँको मण्डल भन्छौँ, त्यहाँको उसमा मण्डल कारोबारीहरूले मधेसमा गएर जमिन खुलाएर तल मधेसमा सारे, मधेसमा सारेर निकेर बसी झरियो औलामा, अब मधेसकै ठाउँ भनौँ न तराईमा, त्यहीँ आएर बसेर गरी खाँदा राम्रै गरी खाइँदै थियो भयो। अब 20-25 वर्ष पछाडि त्यस्तै भयो, आन्दोलन भयो, हरेक भयो। अब त्यहाँको नीति नियमहरू भनेको चाहिँ यो जुन चाहिँ आन्दोलन हुन सुरु हुनुभन्दा पहिला नीति नियम राम्रो थियो, स्कुलमा नानीहरू पढाउन पैसा लाग्दैन थियो, सरकारले पढाउँथ्यो, हस्पिटलमा गयो भने पैसा तिर्नु पर्दैन थियो, सरकारले गर्थ्यो, जहाँसुकै देशभित्रै उपचार हुने पनि देशभित्रै गर्ने, बाहिर पठाउनु परे पनि सरकारले नै पठाउने, त्यस्तो धेरै अहिले बुझ्दा धेरै राम्रो थियो रहेछ। अब मुद्दा मामला झगडा पऱ्यो भने कोर्टमा पुग्यो भने एकदम निष्पक्ष न्याय हुन्थ्यो, पर्खिनु पर्दैनथ्यो, मुद्दा त्यसरी पेन्डिङ भएर बस्दैनथ्यो, त्यहाँ कसैको पक्ष लिएर त्यो नातो सम्बन्ध त्यस्तो सोधेर मुद्दा गर्दैनथ्यो त्यहाँको कोर्टले, त्यस्तै थियो पहिला, धेरै राम्रो थियो, अहिले बुझ्दाखेरि चाहिँ धेरै राम्रो थियो रहेछ। होइन राम्रो नराम्रो भन्नुहुन्छ भने त अब आफ्नो पाकेको खेती गोठ गाई भैँसी जो भएको घर च्वाट छोडेर निस्किँदा के हुन्छ, अहिले पनि त्यति राम्रो बोल्न आउँदैन। अठार वर्ष त अब त्यस्तै हो, त्यहाँको नियम अब शरणार्थीको रूपमा बस्नुपर्छ भनेर त्यहाँको शासन प्रशासनले त्यसरी लाउँथ्यो, बाहिर निस्किन पाइँदैनथ्यो, लुकेर छलेर बाहिर जान गइयो र थाहा पायो भने त्यही 200 ग्राम दिएको रासन पनि काटिदिन्थ्यो त्यहाँको प्रशासनले, त्यहाँको अवस्था त्यस्तै थियो। त्यहाँको गाउँले छरछिमेकीहरूले अब यी भएकै कुरो भन्नुपर्छ, बाहिर निस्किएर हिँडो बाटामा अथवा कसैका यसो साइडमा भने भटानी आयो, र भटानी त गनाउँछौँ त भन्ने खालको सिस्टम थियो, दुःख लाग्दो कुरो है यो, तर त्यो देशभरिकाले त्यसो गर्ने होइन, त्यहाँका छिमेकी वरिपरिकाले, अनि कसैले अलिपछि हुँदै गएपछि गाई पाल्ने गरे, गाउँमा एउटा घरमा नातो सम्बन्ध मिलायो अरे, त्यसको बारी रुखो थियो, गाई पाल्दा त्यसलाई त्यो बारीका धनीलाई त फाइदा भयो नि त, मल भयो, अब ती शरणार्थीले मल लाँदैनन् होइन, अब त्यस्तो भएर गाई पाल्ने, अर्को पल्ला घरको अब त्यो रिस गर्नेले त्यो भुटानेको घाँस काट्दै गरेको हातै पनि भाँचिदिए, दुःख लाग्ने कुराहरू त्यस्ता थिए त्यहाँ।
त्यस्ता त्यस्ता बिहोरेर 18 वर्ष बिताउँदा कसरी बिताइयो होला त्यो अनुभव गर्नेले चाहिँ जान्दछ हैन अब व्यक्तिलाई तोक्ने कुरो भएन हामीहरुको त्यहाँको वातावरण त्यस्तो त्यहाँको मान्छेको मनस्थिति त्यस्तो थियो हामी भित्र पनि पस्यौं भित्र पसेर बस्दाखेरि कस्ता दयालु मान्छे थिए नेपालमा भन्ने कुरो पनि हामीहरुलाई क्लियर थाहा छ म 4 वर्ष देवघाटमा गएर आश्रममा बसेको मान्छे हुँ त्यताउँदोको वातावरण पनि म जम्मै जान्दछु त्यो भरतपुर नारायणघाट त्यो गीतानगर त्यताउँदो म साइकलमा पुरा घुमेको बोलीचाली राम्रो बस उठ राम्रो गएपछि यसो केही फलफुल अथवा चियापानी नखाई हिँड्न नदिने त्यस्ता मान्छे पनि छन् तर जो शरणार्थी शिविर बसेका वरिपरिका मान्छेको व्यवहार चाहिँ बजारबाट ल्याएको सौदा लुटेर खाइदिए भएकै कुरो हाम्रा क्याम्पमा 2-3 घरको त्यो नानीहरूको वर्तमानमा गर्ने सिस्टम भएछ र अनि इन्डिया गएर उता पानी ट्याङ्की नक्सलपट्टिबाट सौदा किनेर लिएर आएका बाटामा कसैको 4,000 कसैको 3,000 त्यति बेलाको सौदा साइकलमा बोकेका सबै लुटेर त्यहाँका डाकाहरूले अब त्यही पनि थिए राम्रा मान्छे नभएका होइन अब त्यति यसो गरे भनेर तिनीहरूलाई कानुन लाउँदैन त्यो त्यहाँ वरिपरिको प्रशासनले त्यो क्षतिपूर्ति दिँदैन त्यो साइकलै लुटेर लान्थे त्यस्तै बिहोरेर भोगेर बस्यो लामो कुरो किन गर्नु होइन व्यक्तिका उसमा फिर पर्ने कुरा पनि हुन्छ अमेरिका फरक र नभएर फरक भनेको चाहिँ यो मानवता भएको देश हो नीति नियम कानुन भएको देश हो अब उहाँ हुँदा हामीहरूले सुन्थ्यौँ कति हाम्रा मान्छे त्यही भएर परेर अब अर्को देश अरे काले खैरेको देश त्यहाँ गएर धर्म कर्म मान्न पाइँदैन हरेक किसिम हुन्छ कसैले अब खैरेले जबरजस्ती गर्छन् कि भन्ने कुरा त्यस्ता थिए त्यो त्यस्तो रहेछ यहाँ 4 मान्छे गएर एउटा चाहिँ 4 बिचमा एउटा चाहिँ अपाङ्गो अथवा कमजोरी शरीर भएको छ भने यहाँको प्रशासनले होस् यहाँको साधारण गाउँले मान्छेले होस् पहिले बोल्ने शब्द बोलाउने र त्यो वातावरण गर्ने चाहिँ सम्पर्क त्यो निम्न स्तरकासँग चाहिँ राख्छ सक्षमसँग त्यति बोल्न भन्दा जुन चाहिँ अपाङ्गो छ नि त्योसँग सम्पर्क पहिले राख्छ यहाँका मान्छेले सक्षम त सक्षम छँदैछ नि जहाँ गए पनि होइन त के हेल्प गर्नुपर्छ त्यो नसक्नेलाई चाहिँ त्यो चाहिँ पहिले गर्छ यहाँको मान्छेले तर विकास भनेको कस्तो भनेदेखि अब यहाँ जाने काम गर्छन् कम्पनीमा काम गर्न जान्छन् काम गरेको पैसा काट्छ अरे राख्छ अरे भन्छन् होइन ट्याक्स भन्छ ट्याक्स काट्छ अब प्रत्येक रुपियाँको 6 पैसा काट्छ यहाँ सौदा गर्दा पनि काट्छ जेसुकैमा त्यसरी ट्याक्स काटे हुन्छ तर त्यो क्यास काटेर त्यो पैसा आफ्नो कमाएको पैसा सरकारले काटे अनुसार कहिले बनिए यी बाटाघाटा कहिले बनिए अहिले भर्खर आएर 4-5 वर्ष भइरहेछ 10 वर्ष भइरहेछ सर गाडीमा कुद्न पाइरहेछन् त्यो बाटो आफूले दुःख गरेर बनाउनु परेन आनन्दले कसैले त्यहाँ रोकटोक गर्नेवाला छैन अहिले यहाँ बिग्रियो भने घरभित्र बिग्रियो भने आफ्नो जिम्मेवारी आफूले बोलाएर लाउनुपर्छ पैसा तिर्नुपर्छ ऊ त्यहाँ बाहिर त्यो पार्किङमा यता आउने ठाउँ बिग्रियो भने त्यहाँको रोड बिग्रियो भने यहाँको संस्था छ त्यसैले बनाउँछ हामीले दुःख गर्नु पर्दैन पानी बिग्रियो बाहिर कहीँ भने अब यहाँ भित्र हो भने हामीहरूले बोलाउनुपर्छ बाहिर बिग्रियो भने कहाँ बिग्रियो हामीहरू जान्दैनौँ त्यो बिग्रिने बित्तिकै हाम्रोमा बन्द हुने बित्तिकै 5 मिनटभित्रमा आएर बनाइदिन्छ त्यो सिस्टम छ बत्ती बिग्रियो भने घरभित्रको आफैले मान्छेले आएर लाउनुपर्छ बाहिर कहीँबाट लाइन तार कहाँ खुस्किन्छ त्यही संस्थाकाले आएर त 10 मिनटभन्दा बढी अँध्यारो हुनु हुँदैन घर विकासको बारेमा चाहिँ त्यही भन्छु है अब यो शिक्षा त अब आफू जानिँदैन भाषा जानिँदैन यहाँ पढ्नेले कस्तो गर्छन् देख्दाखेरि अब यहाँ पढ्नेको इच्छाअनुसार पढ्छ कसैले टर्चर गरेर कुटपिट गरेर पढाउँदैन विद्यार्थीले आफै जान्नुपर्छ जति पनि सानो 10-12 वर्षको नानीदेखि 15-18 वर्षसम्मको लिड गर्छ तिनीहरूले त्यहाँबाट तिनीहरूलाई के चाहन्छ त्यसले
त्यो अनुसारले पढाएर शिक्षक दिएर लान्छ त्यहाँदेखि उभो गएपछि उसको विचारले पढ्ने मान्छेले आफ्नै विचारले पढ्नुपर्छ अरे करले पढाउँदैन या मेरो चाहिँ त्यही चाहिँ खुसी छु म मलाई यहाँ आएर ओर्लिएका दिनदेखि त यहाँको भत्ता खाने उमेर भएर आइसक्यो तैँले काम गर्नु पर्दैन तँलाई गभर्मेन्टले तँले खाने पैसा दिन्छ भनौँ त्यसो अर्काले आएर त्यति पास गरेर आएपछि अहिलेसम्म पैसा हालिदिया छ ब्याङ्क खोलिदिया छ केटाहरूले लगेर ब्याङ्क खोलिदिए जुन खोलिदिएको त्यही ब्याङ्क छ मेरो मेरो पैसा त्यही ब्याङ्कमा आउँछ म आफै गएर झिक्छु मलाई चाहिँदाखेरि मेरो परिवारमा कसैले गएर त्यो पैसा अर्काले चलाउन झिक्न पाउँदैनन् कसैले दिनु पऱ्यो भने मेरै हातले दिन्छु राख्नु पऱ्यो मेरै अन्डरमा राख्छु हिँड्नु पऱ्यो म खानु पऱ्यो म मेरै खुसीले खान्छु मलाई मन्दिरमा चाहिने कुरो म आफै सौदा गर्छु ब्याङ्कमा गएर म आफै पैसा ल्याउँछु बजारमा गएर अहिले पनि तपाईँहरू आइकन त्यहाँ अल्मेटमा गएर मैले यसो फलफुल सौदा लिएर आएँ म आफै गर्दैछु अहिलेसम्म भाषा बन्दै जान्दिनँ थिएँ म एबिसी पनि नचिनेको मान्छे हो भुटानमा आउँदाखेरि म नेपाली चाहिँ पढ्थेँ अलिअलि त्यो पनि पढाएर विद्यालय पढेको होइन मैले गोठामा यसो अलिअलि सिकेर पढाएँ हो यहाँ आएर त्यो एमसिआरसी भन्ने एउटा संस्था छ त्यो त्यहाँ आएर चार वर्ग पढेँ पाँच वर्ग पढेँ अङ्ग्रेजी पाँच वर्ग त्यही एबिसिडी त्यही सारेर पढ्दा पढ्दै पाँच वर्गमा सिटिजन मागेर ल्याएँ गएर अङ्ग्रेजीमै बोलेर बजारमा गएर सौदा गर्न जान्दछु त्यो यसो काठ दलेर पैसा ल्याउन ब्याङ्कमा गएर पैसा मागेर ल्याउन जान्दछु ठिकै छ हिँड्न खुसी छ खुल्ला छ अब देश नै बनाउँछौँ हामीहरूको नेपाल देशै सपार्छौँ भन्ने युवाहरूलाई मेरो भनाइ के छ भने अब अस्तिको पाँच वर्ष गइगयो बितिगयो एक दुईवटा केटा उफ्रिए कराए हरे गरे जे जे गरे स्वतन्त्र भएर आए निस्केर र अलिकति प्रगति पनि गरे देखियो देश बनाउनु छ भने यहाँदेखि लगेर चार वर्षभित्रमा तपाईँहरूले पचास वर्षदेखि उभोको मान्छे संसदमा नजाने वातावरण देशमा बनाउनु पर्यो पढेकाले संसदमा जानु पर्यो देशै चलाउन र वातावरण बनाउन भने पार्टीको झोलेले टिचर र स्कुलको म्यानेजर हुन उता स्कुलको के जाति हुन पाउनु भएन सबै कुरो त्यही हो पार्टीको मान्छे भएर स्कुल नजाओस् विद्यार्थी पढाउँछु अथवा म विद्यालय चलाउँछु स्कुल चलाउँछु भनेर जान नपाओस् हस्पिटलमा पार्टीको झोले भएर झोला बोकेर पार्टीका निर्देशनअनुसार त्यसलाई राम्रो औषधि गर्दै भनौँ भने गरिदिने नराम्रो त्यही छोड्दै भनौँ भने छोडिदिने त्यस्तो सिस्टम नबसोस् त्यसमा विगत अब खानपान भनेको त आफ्नो इच्छाको कुरो हो त्यसमा अर्काले केही पनि जबरजस्ती गर्न अथवा त्यसमा प्रतिबन्ध लाउन चाहिँ त्यसमा मिल्दैन तर आफै जान्नुपर्ने हुन्छ कुनले मान्छेलाई फाइदा गर्छ त्यो मान्छेलाई फाइदा गर्ने मान्छेले आरबिआर गरोस् अब मान्छेले फाइदा नगर्ने आइबिआर गरेर त आफै क्षति हुनु हो नपढेको मान्छे अथवा एउटा हस्पिटलको लाइन पढेको मान्छेले स्कुल कभर गरेर बसिया छ पढेकै मान्छेले पनि त्यस्तो हुनु हुँदैन अब संसदमा जाँदाखेरि कतिवटा डिपार्टमेन्ट छन् त्यहाँ अब वन विभाग पनि त्यहीँ छ यता अब एजुकेसन पनि त्यहीँ छ अब शिक्षा लाइन पनि त्यहीँ छ देशको हरेक किसिमका एङ्गलमा जान्छन् नि त कर्मचारी भएर अनुभव भएको मान्छे मैले म एकदम हेर्छु नेपालको अनलाइनमा म सबै कुरो प्रत्येक दिनको हेर्छु त्यो ठाउँमा फिट हुने मान्छे अहिले संसदमा गएकै छैन यहाँलाई धेरै धेरै धन्यवाद यहाँको सुस्वास्थ्य दीर्घायु र अमेरिकाको बसाइ चाहिँ एकदमै चाहिँ स्वस्थ र चाहिँ अरूलाई चाहिँ यसै गरी प्रेरणा दिन सक्ने नमुना जिन्दगी बनोस् बुवा हजुरसँग भेटेर म एकदम एकदमै भाग्यमानी महसुस गराएको छु